जुन तपाईँहरूले ज्ञानेन्द्रलाई बुझाउनु भयो संविधान सदन र सरकार त्यसरी नबुझाइदिनु होला। 2069 साल चैत्र एकमा खिलराज रेग्मीलाई आफ्नो अकर्मण्यताको प्रमाणसहित जुन बुझाएर जानुभयो कि अब तपाईँले पार लगाइदिनुहोस् भनेर, कृपया यो सहकर्मले फेरि त्यस्तो अनुरोध नगरिदिनु होला। सम्मान्य सभामुख समय उपलब्ध गराउनु भयो, धन्यवाद। अगाडि आउनुहोस् मान्ज्यू। सम्मान्य सभामुख महोदय, हिजो पनि शून्य समयमा बोल्ने क्रममा मेरो माइक काटिएको थियो र मैले समय गुमाएको थिएँ। आज मैले समय गुमाउन नपरोस्। हालै नेपालको विभिन्न ठाउँमा बाढी पहिरोमा ज्यान गुमाउने र स्रोतको क्षति हुनेप्रति सरोकार राख्दै श्रद्धाञ्जली व्यक्त गर्दछु। म पहिलो प्रसङ्गमा आउन चाहन्छु। संसदीय प्रणाली र संविधान बनाउने दलहरूकै संसदीय प्रणाली र संविधानप्रति किन त्यति अविश्वास? किन यो प्रणालीले र संविधानले काम नगर्ला र फेरि चार दिनमा अर्को पल्टुरान जन्मेला भनेर डराउनुहुन्छ? तपाईँहरूकै प्रति सङ्ख्या छ, तपाईँहरूकै बहुमत हुने सम्भावना छ भने चार दिन फुर्नुहोस् न, एक अर्कालाई विश्वास गर्नुहोस् न, सहकर्म र सहयात्राको गाथा गाउनुहुन्छ भने विश्वास पनि गर्नुहोस्, किन चार दिनको लागि डराउनुहुन्छ? र तपाईँहरूले नै बनाएको संविधान र संसदीय प्रणालीमा लेखिएकै कुरा अभ्यास गरिँदैछ, त्योभन्दा बाहिर गएर कुनै अभ्यास गरिएको छैन। 19 गते राजीनामा बुझाउनु भयो, त्यसबाट 30 दिन गन्ने हो भने जुन 28 गते समय लिँदैछ त्यसमा थप 21 दिन लिन पाइन्छ, तर लिइएको छैन। भनेपछि आशय पनि त गलत नहोला, किन तर्सिनु भएको? त्यसैले नतर्सिनको लागि र पल्टुरामहरूलाई पनि विश्वास गरिदिनको लागि अनुरोध गर्दछु। अर्को कुरा, एक अग्रज नेता जो पटक पटक सम्माननीय भइसक्नुभयो, माननीय ज्यूले सदनको भर्याङबाट ओर्लिँदै गर्दा बाहिर केही पत्रकारहरूले उहाँलाई सोध्नुभयो कि तपाईँ पनि प्रधानमन्त्री बन्न लाग्नुभएको हो? उहाँले भन्नुभयो कि होइन, यो वर्ष त कम्तीमा होइन। त्यसको 10 घन्टापछि मध्यरातमा कुनै व्यापारीको घरमा गएर हस्ताक्षर भयो। अब उहाँकै दलको के सांसदले हामीलाई नैतिकताको प्रश्न सोध्नुहुन्छ? अब के गर्ने भन्नुहोस्? भनेपछि हामी अभ्यास एउटा गर्छौँ, नेताहरूले अभ्यास अर्को गर्नुहुन्छ, कुनै व्यापारीको घरमा गएर देशको भविष्यको खाका कोर्नुहुन्छ, अनि नैतिकताको प्रश्न यहाँ आएर उहाँकै सांसदहरूले हामीलाई सोध्नुहुन्छ। त्यो दोस्रो प्रसङ्ग भयो। धारा 76 (2), 3, 4, 5 को व्याख्या गर्दै गर्दा त्यही संविधानमा लेखेको अनुसारको 30 दिन समय लिन पाउँछ र 30 दिनमा चाहिँ विश्वासको मतको प्रयास गर्न पाउँछ भनेर लेखिएको कुराको व्याख्या चाहिँ किन बिर्सिनुहुन्छ? त्यो समय त संविधानले दिएकै समय हो नि, र त्यो संविधान त अरू कसैले लेखिदिएको होइन, तपाईँहरूकै नेताहरूले लेख्नुभएको हो। त्यसैले गर्दा हामी त्यो संविधानको अभ्यास गर्दैछौँ, त्यो संसदीय प्रणालीको अभ्यास गर्दैछौँ र विश्वास गर्दैछौँ। त्यसैले गर्दा तपाईँहरू पनि विश्वास गरिदिनुहोस् न। अब अर्को प्रसङ्गमा आउन चाहन्छु। आजभन्दा 18 वर्ष अगाडि एक 48 वर्षीय भारतीय नागरिकले पर्सा जिल्लाबाट नागरिकता लिन्छ र उसको आधार कार्ड भारतीय जिल्लाको मधुबनी जिल्ला मरुकिया गाउँ भन्नेमा उसको भारतीय आधार कार्ड पनि छ, तर त्यो व्यक्ति 48 वर्षीयले पर्सा जिल्लाबाट नेपाली नागरिकता लिन्छ। त्यसको 15 वर्षपछि बानेश्वरको यो सङ्घीय सदनको छेउमा, सङ्घीय राजधानी सङ्घीय सदनको छेउमा बसेर मङ्सिर 13 गते 2078 सालमा मन्त्री परिषदको बैठक बस्दै गर्दाखेरि यो बैठकले यो निर्णय गर्दैछ है भनेर उसले अर्को साझेदारलाई सुनाउँछ, जसको कल रेकर्ड अहिले छ्यापछ्याप्ती सञ्चार माध्यममा आइरहेको छ। अब ती हामीलाई यहाँ सञ्चार माध्यममा आएका केही तर्कहरूको आधारमा केही समितिहरू बनाउनको लागि दबाब दियो, हामीले मान्यौँ, हाम्रो सहयात्री पनि त्यहाँ गएर समितिमा बस्नुभएको छ, प्रक्रिया अगाडि बढेको छ। तर याद रहोस्, हेक्का रहोस्, त्यो कुनै पनि आशंका राजनीतिक पद अख्तियारीको दुरुपयोग गरेर मन्त्री परिषदलाई हल्लाएर
कुनै बेचेनले बेच्ने प्रक्रिया सिकाएर बेचेनी जन्माएको थिएन। त्यो पूर्व राजनीतिमा आउनुभन्दा अगाडिको केही आशंकाको प्याकेजहरू थिए जसमा हामी छानबिनको लागि तयार छौँ। अब भन्नुहोस् सम्मान्य सभामुख महोदय, अब मन्त्री परिषदलाई नै बेचेन बनाएर बेच्ने प्रक्रिया सिकाउने बेचनहरूको एजेन्टहरूको बारेमा कुन समिति बनाउने? अब कुन समिति बनाउने? जुन अख्तियारीको दुरुपयोग गरेको यहाँ पर्याप्त प्रमाणहरू छ्यापछ्याप्ती आइसक्यो सञ्चार माध्यममा, जुन सञ्चार माध्यमले हिजो हामीलाई नै लखट्दै थियो हाम्रो कुनै संलग्नता कुनै सरोकार कुनै सम्बन्ध छैन, अब के भन्ने, अब के बनाउने? र त्यसैले गर्दाखेरि र अन्त्यमा यी सहकार्य सहयात्राहरूलाई अनुरोध कि असोज 2059 गएर जुन तपाईँहरूले ज्ञानेन्द्रलाई बुझाउनु भयो संविधान सदन र सरकार त्यसरी नबुझाइदिनु होला, त्यो सहकार्यप्रति म अनुरोध गर्न चाहन्छु। 2069 साल चैत्र 1 खिलराज रेग्मीलाई आफ्नो अकर्मण्यताको प्रमाणसहित जुन बुझाएर जानुभयो कि अब तपाईँले पार लगाइदिनुहोस् भनेर, कृपया यो सहकर्मले फेरि त्यस्तो अनुरोध नगरिदिनु होला। तपाईँहरू सक्नुहुन्न भने हामी पालो कुरेर बसेको छौँ र कुनै बेचेन हुन बनाउने बेचनको सहकार्य बिना हामी यो देशलाई पार लगाउनको लागि तयार भएर बसेका छौँ। धन्यवाद।